यदि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै मान्यता हुँदैन भनेर नेपालका लागि नेपाली भने अभियानको रूपमा गैर आवासीय नेपाली अभियान 2003 मा सुरु भएको थियो। यो अभियान सुरु हुँदाखेरि प्रत्येक नेपालीको मनबाट मुटुबाट निस्केको आवाजबाट यो अभियान सुरु भएको थियो र यसको एउटै उद्देश्य थियो नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपाललाई नेपालीले नै बनाउन सक्नुपर्छ, कुनै पनि विदेशीले आएर कुनै पनि देश बनाइदिएको छैन। आज नेपालीहरू आर्थिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा पूर्ण रूपमा समर्थ भइसकेका छन् आफ्नो देश बनाउनको लागि। एउटा सङ्कल्पको अभाव छ, त्यही सङ्कल्प गरेर गएर अवश्य नेपाली अभियान सुरु भएको थियो। म आज झल्झल सम्झिरहेको छु 2003 अभियान सुरु हुनुभन्दा अगाडि 2002 सामान्य प्रधानमन्त्रीजीसँग बेलर्सको घरमा कुरा हुँदाखेरि उहाँले एउटै कुरा भन्नुहुन्थ्यो कि तपाईँले त यो अभियान त सुरु गर्न राम्रो हो तर यो धेरै ठुलो भए पछाडि सम्हाल्न सक्नुहुन्छ, किनभनेदेखि नेपालीहरू सुरुमा कुरा गर्न मुटुबाट गर्छन् पछि दिमाग लगाउन थाल्छ, जब दिमागले लगाउन थाल्छ त्यो पछाडि धेरै कुराहरू बिग्रिन थाल्छ। अनि उहाँले मैले वचन दिएको थिएँ कि सायद गैर आवासीय नेपाली अभियानको एउटै सपना नेपाल बनाउने सपना भएकोले सायद कुनै पनि नेपालीमा यस्तो कहिले पनि सोच आउँदैन होला कि म नेपाल बनाउन चाहदिनँ, त्यसकारण सायद यो अभियान सधैँ यस्तै जीवित र उत्साहित भएर अगाडि बढ्छन्। म आज उहाँको अगाडि क्षमा माग्न चाहन्छु, गल्ती महसुस गर्न चाहन्छु, उहाँलाई दिएको वाचा मैले पुरा गर्न सकिनँ। आज गैर आवासीय नेपाली मित्रहरू मुखले जत्तिकै मिठो कुरा गरे तापनि धेरै कुराहरू हामीले भनिसक्छौँ, नेपालमा पैसाको खोलो बगाइदिन्छौँ, नेपाल बनाइदिन्छौँ, सबलाई बुद्धि सिकाउँछौँ, माननीयजीहरूलाई मन्त्रीजीहरूलाई गएर हामी सरसल्लाह दिन्छौँ, हामी फल्ला युनिभर्सिटीको प्रोफेसर फल्लाको धनाढ्य व्यक्तित्व भनेर हामी आएर उहाँहरूलाई चाहिँ धेरै गफ लगाउँछौँ, गर्न के गरेका छौँ? हामी एउटा सङ्घलाई, एउटा अभियानलाई सँगै राख्न सकेका छैनौँ। हो, यसको आज खाँचो छ। यदि तपाईँ हामीले वास्तवमै इमान्दारी साथ मनबाट मुटुबाट यो अभियान सुरु गरेका छौँ भनेदेखि आज हामी सबै गैर आवासीय नेपाली मित्रहरू जो यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न, संसारमा जहाँ बस्नुहुन्छ, जे गर्नुहुन्छ, एउटा सङ्कल्प गर्नुहोस्, जबसम्म नेपाललाई म समृद्ध बनाउँदिनँ तबसम्म म यताउति इफ बट आदि इत्यादिको केही कुरा गर्दिनन्। जब त्यो सङ्कल्प लिएर हामी अगाडि बढ्छौँ यो देश छोटो समयमा समृद्ध देश हुन्छन्। नेपाल जस्तो सुन्दर, नेपाल जस्तो शान्त, नेपाल जस्तो विशाल देश, यस्तो इमान्दार र मेहनती नागरिक भएको देश संसारमा कुनै पनि छैन। तपाईँ हामी धेरै देशमा काम गर्ने, व्यवसाय गर्ने मौका पाएका छौँ, हामीले हेरेका छौँ, हामी जस्तो इमान्दार मान्छेहरू, मेहनती मान्छेहरू कमै देशमा छन्। त्यस्तो इमान्दार र मेहनती मान्छेहरूले दुःख पाउनुपर्ने हो, होइन मित्रहरू? त्यसकारण म आज यो सभामा यसको लागि मात्रै उपस्थित भएको छु कि आज प्रत्येक गैर आवासीय नेपाली मित्रहरूले मनबाट एउटा सङ्कल्प गरेर अगाडि बढौँ कि अब आउने केही समयमै म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन गैर आवासीय नेपालीहरूमाथि ठुलो आशा, भरोसा, विश्वास राखेका छन् त्यो हामी पुरा गर्न सक्षम छौँ, हामी पुरा गरेर देखाउँछौँ र यो अभियान त्यसैको लागि सुरु भएको छ भन्ने कुरा प्रमाणित जब जुन दिन हामीले गर्छौँ हाम्रो कुरा पनि सुन्न सक्छन्, हाम्रा हामीलाई विश्वास पनि उहाँहरूले ठुलो गर्नुहुन्छ। म गैर आवासीय नेपाली मित्रहरूलाई जुन माया, जुन प्रेम, जुन सद्भाव यस्तो छोटो समयमा नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट पाउनु भएको छ त्यसलाई गुमाउन दिनु भएन। सानो तिनो कुराले त्यो हाम्रो मनका साना, कसैले के भनिदियो, कसले के बोल्यो, कहाँ बस्यो, कहाँ उठ्यो, त्यसमा लागेर यो अभियानलाई बिचमै नरोक्यौँ। त्यसकारण मित्रहरू म एउटै कुरा आज फेरि भन्न चाहन्छु, भर्खरै दसैँ गयो, दीपावली आउँदैछ, छठ आउँदैछ, माँ दुर्गा, माँ सरस्वती, माँ लक्ष्मी तपाईँ हामी सबैसँग छन्। उहाँहरूलाई पनि इज्जत गर्नको लागि, उहाँहरूको सम्मानको लागि पनि उहाँहरूले हामीलाई एउटै सद्बुद्धि दिउन् कि नेपाललाई समृद्ध बनाउने सङ्कल्पमा हामीलाई कुनै किसिमका बाधा अवरोधहरूले कहिले पनि हामीलाई टाढा पार्न सक्दैनन्, अलगाउन सक्दैनन् र नेपाललाई समृद्ध बनाउने जुन सपना बोकेर हिँडेका छौँ आफै जीवनमा छोटो समयमै समृद्ध बनाउन सक्छौँ भने सङ्कल्प गरेर जब यहाँबाट, यो हलबाट हामी निस्किन्छौँ अनि मात्रै गैर आवासीय नेपाली अभियानको आज यस्तो ठुलो कार्यक्रम गरेको सबैको प्रतिफल मिल्नेछ भन्ने मलाई विश्वास
भएको छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले सुरुदेखि नै गैर आवासीय नेपाली अभियानसँग यसरी जोड्नु भएको छ, यसरी जोड्नु भएको छ कि र उहाँको सधैँ चिन्ता भइरहेको विषय नै एउटै हो कि गैर आवासीय नेपालीहरूको जुन तपाईँहरूले जुन बेलामा हामीले सुरु गऱ्यौँ, हामी भर्खर भर्खर पैसा कमाउन लागेका थियौँ, भर्खर भर्खर बाहिर जान लागेका थियौँ। आज हामी पैसा कमाइसकेका, बुद्धि पाइसकेका, केही सिप कमाइसकेका, हामीसँग केही आत्मबल देशलाई बनाउँछु भनेर भइसकेका, यस्तो बेलामा हामी एक भएर अगाडि बढ्न सकेनौँ भने योभन्दा ठुलो दुर्भाग्य के हुन्छ। म आज सामान्य प्रधानमन्त्रीज्यूको अगाडि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा विश्वास दिलाउन चाहन्छौँ। छोटो समयमा गैर आवासीय नेपाली अभियान जुन 2003 सुरु भएको थियो, जुन सङ्कल्पबाट, जुन उत्साहबाट, जुन सद्भावबाट भएको थियो, छिटै समयमा त्यो तपाईँहरूले हेर्न पाउनुहुनेछ र हामीले व्यावहारिक रूपमै नेपाललाई समृद्ध बनाउने कुरामा अगाडि बढाउनेछौँ प्रतिबद्धता गर्दै। आज सबैलाई फेरि म धन्यवाद दिन चाहन्छौँ र हामीले शान्तिना गल्ती गरी जुन भएका छन्, कमजोरी भएका छन्, त्यसका लागि सबै गैर आवासीय नेपालीहरूको तर्फबाट माफी माग्दै म तपाईँहरूलाई फेरि विश्वास दिलाउन चाहन्छु त्यही छोराछोरीहरू हुन्, तपाईँहरू सँगै अगाडि बढ्नेछन्। यो सङ्कल्प चाहिँ तपाईँहरूलाई फेरि म दोहोऱ्याउन चाहन्छु। धन्यवाद।